खेलाडीले जित्दाखेरि छाती पिटी पिटिया गोडा सरकारको के काम सरकार बनाएको के काम सरकारको मन्त्रीका के काम विकास मन्त्रालय थियो विकास सामाजिक विकास मन्त्रालयको के काम यस्तो शब्द कस्तो मान्छेले बोल्छ धुर्मेश दलले कहाँबाट खटाउँ अनि उहाँ हेर्नु न यार हेर्दैन गुन्डा जस्तो हुनुहुन्छ हेर्दैन गुन्डा जस्तो हुनुहुन्छ हेर्दैन गुन्डा जस्तो हुनुहुन्छ मैले जबरजस्ती म केही टाइम छैन जबरजस्ती हो एकदम जबरजस्ती जबरजस्ती कसैको खल्ती मान्छेले जससँग पैसा छ जसले आज समाज सेवा गर्न गरङ्गशाला बन्नु पर्छ भनेर पैसा दिनुभएको छ उहाँले त्यहाँ गएर लिएर खल्तीबाट तपाईँको सामाजिक सञ्जालमा आएर विरोध गरिरहनु भएको छ त्यो बनाउने बेला उहाँहरू कहाँ गएर सुतेर बस्नु कतिपय सुनेको छु बम पड्काउँछु भनेर बम भनेको के हो राम्रो काम गर्ने मान्छेको लाग पछाडि यस्ता खुट्टा तान्नेहरू जति पनि हिरोले एउटा कलाकार हास्य व्यङ्गले कलाकार धुर्मु सुन्तलीले त्यस्तो विकास गर्ने भए सरकारको के अटक के भयो जति पनि विरोधीहरू छन् उहाँले गरे भइहाल्यो उहाँले रङ्गशाला बनाउनु पट्टि लाग्नुहुन्छ उहाँले घाँस कपास दिने कामहरू उहाँले गरे भइहाल्यो त कलाकारले गर्ने होइन सरकारले बनाउने कि कलाकारले हास्य व्यङ्गले बनाउने बनाउनु सक्ने जसले पनि बनाउँदाखेरि हुन्छ तपाईँ आफै गरेर बनाउनु हात नलगाउनु है आदरणीय दर्शक बिन आज हाम्रो साथमा चारजना समाजसेवीहरू हुनुहुन्छ उहाँसँग हामी विशेष बहस गर्दैछौँ पछिल्लो समय रङ्गशालाको विषयमा विभिन्न किसिमका विवाद चर्किरहेको विषयमा दुईजना पक्षमा हुनुहुन्छ भने यता दुईजना चाहिँ विपक्षमा हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ मिन बुढाथोकी विजय घिमिरे सगरमाथा आरोही र गौरी विज्ञान विक र महान नेपाल चारजना हुनुहुन्छ हजुरहरू सो चारैजनालाई स्वागत छ धन्यवाद मैले यता मिन सरबाट सुरु गरेँ मिन सर हजुर अहिले पछिल्लो समय विभिन्न किसिमको विवाद चर्किरहेको छ रङ्गशाला कुनै पनि हालत बनाउनु हुँदैन भनी राख्नु भएको छ कसले भन्नु रङ्गशाला बन्छ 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 इभन कसैले बन्दैन भन्छ भने त्यो मान्छे कुरो नबुझ्ने हो खेल सम्बन्धी जानकारी नभएको मान्छे हो म भन्न चाहन्छु त्यो खेलमा जिरो छ खेल विषय खेल क्षेत्रमा जिरो ज्ञान भएको मान्छेले मात्रै तपाईँको रङ्गशालाको विरोध गर्छ त्यस कारण चाहिँ नि यो रङ्गशालाको विरोध गर्नेहरू भनेको तपाईँको यी चाहिँ दिमाग नभएका अनि चाहिँ बुद्धि नभएका मान्छे हुन् मान्छ हजुर तपाईँ दिमाग बुद्धि नभएको मान्छे हो त तपाईँले होइन होइन तपाईँले किन विरोध गरिराख्नु भएको छ ठ्याक्कै भनिदिनुहोस् अब यो बुझ्नेले चाहिँ बुझिराख्नु भएको छ सामाजिक सञ्जालमा होइन त्यो विरोध भनिँदैन त्यसले म के भन्छु भने त्यो चाहिँ अहिलेको माहौल परिस्थिति बनाउनु हुँदैन किन रङ्गशाला बन्दैन बन्दै बन्दैन कसरी बन्दैन भने यता सुन्नुहोस् किनकि अहिले त्यसरी भिक मागेर रङ्गशाला बन्दैन नि सर नम्बर वान के हो भने यदि ल ठिकै छ तानातानी गरेर 1 करोड 2 करोडको यदि त्यो लगानीमा बन्थ्यो भने चाहिँ हामी त्यसमा सहमत थियौँ तर 3 अरब 30 करोड रुपियाँ भनेको त्यो सानो चाहिँ रकम होइन कि त्यो विषयमा यो चाहिँ अहिलेको माहौल परिस्थिति अहिलेको गतिविधि यो चाहिँ नेपाली जनतालाई लुटेर बनाउनै पाइँदैन भन्ने हो अहिले तपाईँहरूले अध्ययनै नगरेर बोल्ने त उहाँले भन्नुभयो त अध्ययनै गर्नु भएको छैन होइन त्यसमा अध्ययन किन गर्नु पऱ्यो के खेलमा आउनु पऱ्यो ल खेल खेलेर हेरौँ न त यहाँ मुखले भन्ने कि खेल खेलेर हेर्ने क्रिकेट खेल्ने हो कि ब्याडमिन्टन खेल्ने हो कि भलिबल खेल्ने हो कि फुटबल खेल्ने हो कि कुनै चाहिँ जिम खानामा गएर लड्ने हो कि त्यहाँ त्यो सबै हामीले थाहा छ तपाईँलाई अलिकति पनि खेल क्षेत्रमा ज्ञान थियो भने तपाईँले रङ्गशालाको विरोध गर्दैन म खेलाडी हुँ मलाई थाहा छ रङ्गशालाको महत्त्व र
रङ्गशाला बन्छ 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 तपाईले बन्दैन भनेर अहिले अब म एकैछिन उता विजय सरसँग गए विजय सर तपाईले रङ्गशाला बनाउनै पर्छ यो रङ्गशाला बनाएर नेपालको विकास हुन्छ भनेर कसरी सोच्नु भयो एउटा इतिहासमा हेर्ने हो नि अहिलेसम्म तपाईको चाहिँ नेपाल सरकारले नगरेको काम दुर्मुस र सुन्तली जुन दाइहरूले गर्नु भएको छ उहाँहरूलाई उहाँहरू जस्तो मान व्यक्ति यो समाजमा कोही पनि छैन म भन्न चाहन्छु उहाँले आज गौतम बुद्ध जस्तो एउटा क्रिकेट रङ्गशाला बनाउँदै गर्दाखेरि विरोधीहरू तपाईको चाहिँ पछि लागेर हिँडिरहेको छन् आफू पनि गर्न नसक्ने अर्काले गरेको पनि तपाईका विरोध गर्दैछन् भने त्यसको लागि त्यसको हड्डी भात्नुको लागि पनि हामी तयारी हुन सक्नुपर्छ हामी सिंहको साथी राख्छौँ यो चाहिँ तिन साढे तिन करोड नेपालीहरूले उहाँहरूको लागि साथमा छ दुई चारजना कडाएर केही पनि हुँदैन र म च्यालेन्ज गर्न चाहन्छु सबैले नेपाल सरकारले नगरेको काम चाहिँ उहाँले गर्नुहुन्छ भने उहाँको विरोध गर्न पाउँछ कुनै पनि गर्न पाउँदैन यति म खेल क्षेत्रमा मलाई धेरै ज्ञान त छैन म एउटा एभरेज समिटर हो एभरेज खेल्ने मान्छे हो एभरेज छ भने एभरेज भत्काउनु जाने आज गएर एभरेज तपाईँको चाहिँ त्यहाँ भत्काएर देखाउँ देखाउनु त उनीहरूले एभरेज र हाम्रो लागि रङ्गशाला एउटै हो भत्काउनु पाउँदैन कुनै हातमा पनि भन्नुपर्छ गौरी सर तपाईँ किन त्यो भत्काउँछु भनिराख्नु भएको छ बमान्छु भनिराख्नु भएको छ किन भन्नुभएको छ त्यस्तो वायात गर्ने हो हजुर सर यो संसारमा दुई किसिमका मानिसहरू छन् एक किसिमका मानिसहरू बुझ्न चाहन्छ अर्को किसिमका मान्छेहरू विश्वास गरेर बस्छ तर यो रङ्गशालाको ठाउँमा यदि कुनै कल कारखाना खोलिदिएको भए अहिले लाखौँ युवाहरू भौतारिएका छन् बेरोजगारी छ भारतका गल्ली गल्लीमा भौतारिएका छन् खाडीका गल्ली गल्लीमा भौतारिएका छन् मागेर समाजसेवा हुन्छ मागेर रङ्गशाला बन्छ बन्दैन रङ्गशाला जस्तो कस्तो व्यक्तिले बनाउनु पर्छ विनोद चौधरी जस्ता व्यक्तिले बनाउनु पर्छ एक घन्टामा 23 लाख एक महिनामा 20 अरब कमाउने व्यक्तिले पो समाज सेवा गर्ने हो मागेर समाज सेवा नेपालको विकास गर्दाखेरि स्वतन्त्र रूपमा जनताले चन्दा दिइरहेछन् तपाईँहरूको टाउको स्वतन्त्र रूपमा कसले दिएको छ चन्दा कसैले पनि दिएको छैन पैसा छ जसले आज समाज सेवा गर्न रङ्गशाला बन्नुपर्छ भनेर पैसा दिनुभएको छ उहाँले त्यहाँ गएर लिएर चौधरी भारतका हुन् तर त्यत्रो पैसा आम्दानी भएको आम्दानी भारतमा लगेर ठुला ठुला रेस्टुरेन्ट गेस्ट हाउस फ्याक्ट्रीमा लगानी गरेका छन् सेयर गरेका छन् मान्छेतिर ध्यान खै अहिले हाम्रो सरले के भन्नुभयो भने सर्वप्रथम त यो रङ्गशाला सरकारले बनाउने ठाउँमा चाहिँ कुनै कलाकारले बनाउँदैछ भने बन्नुपर्छ भन्नुभयो तर यहाँका कलाकारहरू कस्ता छन् सरकारले गर्नै नदिने पनि कलाकार छन् क्या त्यो सरकारको सरकारले गर्नै नदिएको भन्नुपर्छ सरकारलाई दबाब दिनु पर्यो नि त रङ्गशाला बनाउनलाई हिजोसम्म 100 रुपियाँ लिटर तेल थियो भने अहिले 120 रुपियाँ लिटर तेल त्यो पैसा त्यहाँ लगाउनु पर्यो नि त कुरामा म सहमति छुइनँ किनभने रङ्गशालाको विरोध गर्नु भनेको जतिखेर उतिखेर गर्नुपर्थ्यो जब उहाँ धुर्मु सुन्तलीले यो विषय उठाउनु भयो गर्नु थियो भने त्यतिखेर गर्नु पर्थ्यो अहिले चाहिँ आदि काम सिद्धिसकेपछि उहाँहरूले विरोध गर्नुको कुनै अर्थ र तपाईँले आदि काम भइसकेपछि विरोध गर्नुको पछाडि मैले भन्नुभयो खासमा त त्यो म पहिला अझ पनि भन्छु त्यो विरोध हामीले गरेकै छैन तर त्यो अहिलेको माहौल जस्तै COVID-19 चलेको 1 वर्ष भइसक्यो नेपाली जनताले खोप आयो भन्छन् तर जनताले खोप पाएका छैनन् भने भिक्षा माग्दै घर घरमा जाने बरु सुई लिएर जनताको घर घरमा गएर सुई लगाइदिएका छन् सामाजिक सञ्जालमा आएर विरोध गरिरहनु भएको छ त्यो बनाउने बेला उहाँहरू कहाँ गएर सुतेर बस्नु भएको त्यो कहाँ बस्नु जब आधी भत्काउनु मिल्छ तीन करोड नेपालीको सहमति छैन 3 करोड कहाँ छ 1 करोड त खाली सबै तीन करोड कहाँ कतिपय सुनेको छु बम पड्काउँछु भने बम भनेको के हो अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाएर
कामपुरे एकातिर कुम्लो बोकी ठिमिनतिर उहाँले भनिराल्नु भयो प्रश्न तर्क भनिराल्नु भयो रंगशालाले कुनै पनि फाइदा गर्दैन अहिले कोभिडको उसमा कोभिडको औषधि लिएर सिरिन्जर लिएर घरघरमा पुग्नुस् भनिराल्नु भयो त्यो सरकारको दायित्व हो सरकारले गर्नुपर्ने काम हो त्यो रंगशाला पनि सरकारकै दायित्व हो त सरकारले दायित्व किन लागिया छन् उहाँले पहिले नै उनीहरु गर्नु भएको छ रंगशाला पनि आफ्नै गर्नु पनि राखेका छन् के सरकारले गर्नुपर्छ त्यो त्यो जुन सरकारले काम हो र अहिले नै फ्याक्ट्री हो सरकारले बिरोको काम छैन राम्रो काम गर्ने मान्छेको लगा पछि यस्ता खुट्टा तान्नेहरु जति पनि तपाई खुट्टा तान्ने हो त्यस्तो हैन हैन खुट्टा तान्ने हैन यो काम सरकारले गर्नु पर्छ व्यक्तिले गर्नु हैन कलाकारले कुनै हस्पिटलमा गर्ने सरकारले के गरेर बसिरहेको छ सरकारले गर्ने काम हो एउटा सामान्य हिरोले एउटा कलाकार हास्य व्यङ्गले कलाकार भुरमु सुन्तलीले त्यस्तो विकास गर्ने भयो सरकारको के अटा के भन्छ जति पनि विरोधीहरू छन् सरकारले यहाँ सुन्दा मागेको थियो होला त्यो बुझ्दैनन् अनि करले मान्छे तपाईले घुस नपाएर हो त विरोध गरेको ठ्याक्कै भन्दिनु उहाँले भरिहाल्नु भयो विजयसले घुस त बरु धुर्म सुन्दले नपाएर गरे होला नि त्यो सबै होइन त्यो बनिरहेको उहाँले कसरी विरोध गर्नु भएको त हरेक गुण्डा चोक चोकमा हुन्छन् ए बाबा संरचना बन्दै छ भने के त्यो गुण्डाले गुण्डा मात्रै भन्नु भएको मान्छे सकेपछि पैसा नदिसकेपछि लडाइमा बाहिर निस्किन्छ मान्छे तपाईहरु राम्रोसँग भन्नु भयो हैन हैन त हेर्दै गुण्डा जस्तो हुनुहुन्छ त त्यसलाई विरोधै भनिदैन सर कोही जान हेर्नुस् न हैन त्यसलाई विरोधै भनिदैन सर्वप्रथम पूर्व सञ्चालनले अहिलेको राम्रो काम गर्ने मान्छे कलाकारले गर्ने हैन सरकारले गर्ने काम गर्ने गर्नु पर्यो काम गर्ने अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी कलाकार हरेक पाटा खटा राजमार्ग सरकारले बनाउने कि कलाकारले हास्य व्यङ्गले बनाउने बनाउन सक्ने जोडले पनि बनाउँदा खेरि हुन्छ कसैको हात पानी तपाई आफैले गरेर बनाउनुस् भोलि हात नलगाउनुस् है मलाई बहुत एकदम बलट परेको छ तपाई हात नलगाउनुस् तपाई गर्ने मान्छेले काम गर्न दिनुस् यति तपाई त्यहाँ त्यो रोक्नु जानु भने तपाई हाम्रो जे पनि हुन सक्छ भलिबलको अर्थ रंगशालाको लागि हामी जान दिनुको लागि जसलाई क्रिकेटको अर्थ थाहा छैन उहाँले पनि हाल्नु पर्छ भनि हाल्नु तपाईलाई भलिबलको भ पनि थाहा छैन त्यो त अहिले इन्टरभ्यूमा भन्दा सम्भव नहोला यदि भलिबल ल्याएर खेलियो भने चाहिँ त्यहाँ थाहा हुन्छ खेल्ने मान्छेले ठोइ बनाउन शक्तिशाली देश भलिबल खेलौरी अहिले हेर्नुस् भलिबल रंगशाला बनाउन कहाँ गएर खेल्ने भीरमा गएर खेल्नु अन्तर्वार्तालाई सबै यार दुई जना के भीरमा गएर फुटबल खेल्ने हो अब अनि खेल्ने ठौ छैन यी फुटबल खेल्नुहरू अहिले तपाईँ रङ्गशाला भीरमा गएर मैले मैले भनेको एउटा गएर खेल्ने हो तिमीहरू एकैछिन है त उहाँले भनेको तर्क तपाईँ फुटबल खेलौँ भन्नुहुन्छ तर रङ्गशाला चाहिँ बनाउनु दिनुहुन्न फुटबल खेलौँ मैले भनेकै छैन होइन घरको भित्तामा गएर खेल्ने हो होइन घरको भित्तामा को खेलाडी छतमा गएर खेल्ने हो त अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपालमा बन्छ असम्भव हास्यपद कुरो हो यो किन भन्दा बेरोजगार युवाहरूलाई एउटा कलकारखानाजार युवाहरूले रोजगारी पाउँथे तिनका चुला जल्थ्यो चुला अहिले रङ्गशाला बनाउने समय होइन क्रिकेट रङ्गशाला बनाउन नदिने अनि तपाईँ क्रिकेट र फुटबल कहाँ खेल्नुहुन्छ भन्नुहोस् त होइन बनाउन नदिने भन्ने कुरा होइन बन्नु पर्छ तर अहिलेको माहौल र परिस्थिति गतिविधिले चाहिँ बन्न सक्दैन के त्यो पछि हुने काम हो नि त त्यो त त्यो अहिले नेपाली जनताले आवश्यकता नै होइन क्या म त त्यो भन्छु देशको दस वर्ष पछि बेलम्चीको पानी आयो नि अहिले बिना मगरले गर्दा बेलम्चीको पानी 30 वर्षमा आयो भन्छन् कसैले 20 वर्षमा आयो भन्छन् कसैले यति लामो समयपछि आयो भन्छ हो रङ्गशाला पनि त्यसै गरी बन्नुपर्छ क्या तर धुर्म सुन्दा मन्त्री होइन नि त उहाँले भत्किसक्यो भन्नुभयो अब कसरी तपाईँ सरकारको के काम सरकार बनाएको के काम सरकारको मन्त्रीका के काम विकास मन्त्रालय छ विकास सामाजिक विकास मन्त्रालयको के काम देशमा उहाँले कुरा गर्दैन तपाईँ उहाँबाट फटाएको मान्छे हो
हामी म भन्न चाहन्छु कि तपाई सरकारबाट खटाएको मान्छे हो तपाई भन्दै होइन हामी तपाईको चाहिँ एउटा जनता हो धर्मसुन्तलीको भएको उनीहरूसँग भएको सम्पत्ति सबै लागि त्यहाँ लगाइसके जनताले दिएको अनुदानबाट चाहिँ देशमा चाहिँ यत्रो क्रिकेट रङ्गशाला बनाउँदैछन् अनि उहाँले आरोप लाउँदा अनि उहाँ हेर्नु न यार हेर्दै किन गुन्डा जस्तो हुनुहुन्छ आरोप लाउने जस्तो देखिन्छ राम्रो क्यामेरा पैसा खाएर आउनु भयो होला आफ्नो हामी नेपाली जनताको सपोर्टर हो नेपाली जनताको सपोर्टमा बोलेको अहिले कोही नाइन्टिनले गर्दा सुई खोप आयो भनेर भनेको छ त्यो खोप पाएन कोभिड 19 चलिरहँदा नेपाली जनताले राहत पाएन स्वास्थ्य शिक्षा रोजगार पाएन त्यो त परको कुरा हो होइन यहाँका नेताहरूले मात्र खोप पाए तर कहाँ पाए त त्यो विरोध गर्दा मलाई अचम्म लाग्छ एउटा घर पत्रकार साथीहरु सम्म खोप पाउनु हामीले घर पाएको छैन नि विजय सर तपाईलाई भनिहाल्नु तपाईले धर्म सुन्तलीबाट पैसा खाएर आउनुभयो भनिहाल्नु विजय सर कुनै हातमा त्यो पैसा छैन पैसा हामीले कसैले पैसा दिएर हामी पैसामा बिक्ने पनि होइन हामी किन धुर्मो सुन्तलीलाई हामी सहयोग गर्न चाहन्छौँ तपाईले सपोर्ट गर्नुको पछाडि के छ त्यो चाहिन्छ हामीलाई रङ्गशाला चाहिन्छ सपोर्ट गर्नुको पछाडि के छ तपाईको त्यो 3.5 करोड नेपालीको हो त्यसकारणले गर्दा म सपोर्ट गर्नु मेरो त्यही सपोर्ट गर्नुको पछाडि सपोर्ट गर्नुको पछाडि के हो भने खेल भनेको के हो र भोलि नि भोलि यहाँ साफ गेम हुँदाखेरि हाम्रो खेलाडीले जित्दाखेरि छाती पिटी पिटिया आफ्नै टिभीलाई पैसा दिन्छ पनि हुन्छ संसारले दुःख भोग्नुको कारण खराब व्यक्तिको आतंक नभई असल मान्छेको मौनता देशमा विकास गर्ने हो देशले निकास पाउने हो एउटा देशलाई समृद्धितिर लैजाने हो भने कल कारखानाहरू खोलुन् बेरोजगार युवाहरू नेपाली जनता पेटी पेटी मरेको छ त्यस्ता कारखानाहरू खोल्नु पर्यो क्या कल कारखाना बेरोजगारी युवाहरूले काम पाउन तपाईँहरूमाथि आरोप लाग्छ तपाईँ राजावादीबाट परिचालन राजाबाट परिचालन उहाँ चाहिँ राजाबाट पैसा लिएर हो कि होइन कुनै वादी पनि होइन हामी नेपालवादी हो नेपाली जनताको लागि बोल्ने या हामी गाली खाउँ या के देश विकास विरोधी काम किन गर्नुहुन्छ भन्ने विकास विरोधी होइन के त नेपाली जनतालाई तत्कालको आवश्यकताको कुरा गरेको हो हामीले रङ्गशाला 10 वर्ष पछि भन्दा पनि हुन्छ तर नेपाली जनतालाई अहिले के चाहिएको छ त्यो भनेर नेपाली जनतालाई 10 वर्ष खाना चाहियो रङ्गशाला बन्यो भने 20 वर्ष पछि मात्रै खेलाडी जन्मिन्छ अनि मेरो छोराले राष्ट्रिय खेलाडी बन्न पाउने कि नपाउने तपाईँको छोराले कहिले राख्छ तपाईँको नातिले पनि खेल्न पाउँदैन तपाईँको भोलि नाति चाहिँ राष्ट्रिय खेलाडी भएर क्रिकेटको राष्ट्रिय खेलाडी भएर तपाईँलाई यत्रो पैसा जितेर ल्याएर कममा खुवायो भने चाहिँ तपाईँ खुसी हुने त्यो त तपाईँले विरोध गर्ने त्यो त तपाईँले नेतालाई गर्नु पर्ने म खाने घिउ छैन केसमा के भन्यो तपाईँहरूले पनि गलत काम त गर्नुभयो नि त केही राम्रो काम हुँदैछ देशमा अनि त्यसको समर्थन गर्नुपर्ने समर्थनमा समर्थनै हो हामी राम्रो काम हुन्छ समर्थनै हो तर त्यो परेर समर्थन हुँदैन क्या नेपाली जनता हुँदैन रङ्गशाला बन्नुपर्छ तर अहिले तत्काल नेपाली जनताले जे चाहिएको छ घाँस बाँस कपास चाहिएको छ त्यो उहाँले रङ्गशाला बनाउनु पर्ने लाग्नुहुन्छ उहाँले घाँस कपास दिने कामहरू उहाँले गरे भइहाल्यो तपाईँहरूको पनि गल्ती भेटियो नि त काम गर्ने मान्छे कामहरू दिनु पर्दैन धुर्मु सुन्तलीले